नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौं। हामीलाई सांकेतिक भाषामा सागर सुवेदीजीले साथ दिइरहनु भएको छ। आज म लकडाउन खुकुलो हुनुभन्दा अगाडि र लकडाउन पछाडि खुलेपछि टेस्टमा आएको परिवर्तनको बारेमा म बताउन गइरहेको छु। लकडाउन खुकुलो हुनुभन्दा अगाडि 9 दिनको म विवरण भन्दैछु। 29 गते आषाढदेखि श्रावण 6 गतेसम्म जम्मा पीसीआर नमुना परीक्षण 40,313 गरिएकोमा पोजिटिभको संख्या 1,193। त्यो भनेको 3.0% छ र लकडाउन खुकुलो भइसकेपछि भनेको श्रावण 7 गतेदेखि 15 गतेसम्म 40,413 परीक्षण गरिएकोमा 1,553 पोजिटिभ आएको छ र यसमा चाहिँ यो चाहिँ 3.8% छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 5,227 छ। हामी सबैलाई थाहा छ विश्व नै महामारीको चपेटामा परेको छ। यो नेपाल पनि अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,72,13,073 जना व्यक्तिहरू कोभिड-19 बाट संक्रमित हुनुभएको छ भने 6,70,904 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको संख्या 1,07,26,201 रहेको छ। नेपालमा कोभिड-19 पीसीआर टेस्ट प्रति 10 लाख जनसङ्ख्यामा 12,479 र प्रति 10 लाख जनसङ्ख्यामा मृत्यु दर 1.78 छ। कोभिड-19 संक्रमण मुक्त हुने दर 72.97% छ। आजको पीसीआर 6,304 गरिएकोमा जम्मा हालसम्म 3,64,648 पुगेको छ र क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 13,201 छ। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 227 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनेको संख्या 14,248 छ। उहाँहरूको उपचार तथा हेरचाहमा दिन रात नभनी खटिनुभएका सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ तथा सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीलाई 2वटा कल सेन्टरबाट 770 व्यक्तिहरूले कल गर्नुभएको छ। हाम्रो स्वास्थ्य एप्लिकेसन डाउनलोड भएका मोबाइलको संख्या 1,62,331 छ। सक्रिय प्रयोगकर्ता 82,145 हुनुहुन्छ। जम्मा इन्ट्री गरिएको संख्या 68,846 छ। आज 109 जनाले गर्नुभएको छ। रेड जोनमा पर्नेको संख्या 532 छ र आज कोही पनि रेड जोनमा पर्नु भएको छैन। म अब डिटेलमा रियल टाइम पीसीआर को रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा सुनसरीका 2 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 1 जना र उदयपुरका 2 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 3 जना, सर्लाहीका 1 जना र मोरङका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 14 जना र महोत्तरीका 4 जना। यसैगरी नारायणी अस्पताल वीरगञ्जमा
बाराका 6 जना र पर्साका 17 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरको म थप भन्न लागिरहेको छु, नवलपरासीको 1 जना हुनुहुन्छ। अनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 2 जना, काठमाडौँका 19 जना। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा बाराका 5 जना र चितवनका 1 जना। नारायणी अस्पताल वीरगञ्जको म फेरि भन्न चाहन्छु, बाराका 6 जना र पर्साका 47 जना। यसै गरी शुक्रराज ट्रपिकल अस्पतालमै दोलखाका 1 जना, गोर्खाका 1 जना, काठमाडौँका 13 जना, महोत्तरीका 1 जना, रौतहटका 2 जना, सर्लाहीका 1 जना र सप्तरीका 2 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा नवलपरासी पूर्वका 4 जना। किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडा प्रयोगशालामा अर्घाखाँचीका 1 जना, कपिलवस्तुका 1 जना र प्युठानका 2 जना। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा बाराका 1 जना, दाङका 1 जना, धादिङका 4 जना, काठमाडौँका 4 जना, खोटाङका 1 जना, नुवाकोटका 2 जना, पर्साका 1 जना, सर्लाहीका 2 जना र स्याङ्जाका 1 जना हुनुहुन्छ। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 3 जना। स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 2 जना, ललितपुरका 2 जना, महोत्तरीका 1 जना र पर्साका 1 जना हुनुहुन्छ। यसै गरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला पोखरामा लमजुङका 1 जना र कास्कीका 1 जना हुनुहुन्छ। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा बागलुङका 6 जना, कास्कीका 2 जना र लमजुङका 2 जना, तनहुँका 3 जना, स्याङ्जाका 11 जना र नवलपरासी पूर्वका 1 जना हुनुहुन्छ। भेरी अस्पताल नेपालगञ्जमा नवलपरासी पूर्वका 1 जना, बाँकेका 20 जना, बर्दियाका 8 जना, दाङका 2 जना, कञ्चनपुरका 1 जना, प्युठान र सर्लाहीका 1 जना र सुर्खेतका 2 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल प्रयोगशालामा रूपन्देहीका 1 जना। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा मुगुका 1 जना, सल्यानका 3 जना, सुर्खेतका 7 जना हुनुहुन्छ। पिसिआर प्रयोगशाला दैलेखका 10 जना। चौरजारी नगरपालिका पिसिआर प्रयोगशाला रुकुम पश्चिममा जाजरकोटका 1 जना। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डडेलधुराका 2 जना। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा दार्चुलाका 1 जना, कैलालीका 5 जना र कञ्चनपुरका 1 जना। यसरी आजको जम्मा सङ्क्रमित हुनेहरूको सङ्ख्या 274 पुगेको छ र अब म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु र क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 मा 1490, प्रदेश 2 मा 1781, बागमतीमा 960, गण्डकीमा 3266, प्रदेश 5 मा 1787, कर्णालीमा 582 र सुदूरपश्चिममा 3335 गरी जम्मा 13201 र डिस्चार्ज हुनेहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 बाट 829 जना, प्रदेश 2 बाट 3075, बागमती 524, गण्डकी 1230, प्रदेश 5 3918, कर्णाली 1679 र सुदूरपश्चिममा 2973 गरी जम्मा 14248। जिल्लागत 500 भन्दा माथि उपचारमा सङ्क्रमितहरू रहेका जिल्लामा रौतहट र कैलाली छन् र सङ्क्रमितहरू शून्य भएको जिल्लाहरूमा भोजपुर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ छन्।
म जानकारी दिन गइरहेको छु। कोरोना भाइरस संक्रमित व्यक्तिहरूको सूचीकृत निजी अस्पतालहरूमा हुने उपचारका सम्बन्धमा तपसिल बमोजिम गर्ने निर्णय भएको छ। 1. कोभिड-19 को उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचीकृत गरेका लेभल 1, 2 र 3 अस्पताल सूचीकृत नपरेका निजी अस्पतालहरूमा कोभिड-19 संक्रमणको उपचार गर्न चाहने बिरामीहरूले अस्पतालको समेत सहमतिमा उपचार गर्न सक्ने र सेवा शुल्क सामान्य लक्षण भएका बिरामीहरूको उपचार बापत सम्बन्धित अस्पतालले प्रतिदिन रु 3,500, अक्षय रुपी 3,500, मध्यम जटिल बिरामीहरूको उपचार बापत सम्बन्धित अस्पतालले प्रतिदिन रु 7,000, अक्षय रुपी 7,000 रुपियाँ र जटिल तथा क्रिटिकल अवस्थाका बिरामीहरूको उपचार बापत सम्बन्धित अस्पतालले रु 15,000, अक्षय रुपी 15,000 रुपियाँ मात्रमा नबढ्ने गरी उपचार गर्ने व्यवस्थालाई कार्यान्वयन गर्ने। 2. कोभिड-19 PCR परीक्षणका लागि सूचीकृत नभएका अस्पतालहरूले शङ्कास्पद व्यक्तिहरूको PCR परीक्षणका लागि तोकिएको शुल्कको 10% नबढ्ने गरी सेवा शुल्क लिन पाउने व्यवस्था गरिएको छ। साथै यसरी सङ्कलित गरिएको नमुनाहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले सूचीकृत गरेका अस्पताल वा प्रयोगशालाहरूमा मात्र परीक्षण गर्न पठाउनु पर्नेछ। 3. राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट कोभिड-19 परीक्षणका लागि स्वीकृति दिएका प्रयोगशालाहरूलाई स्वीकृत निर्देशिका बमोजिम सशुल्क कोभिड-19 परीक्षणको लागि स्वीकृति दिने व्यवस्था गरिएको छ। 4. परीक्षण भएका व्यक्तिहरूको नतिजा तथा व्यक्तिगत विवरण व्यवस्थापन गर्नु पूर्व नै सार्वजनिक भएर सर्वसाधारणमा त्रास र रोग सार्न सक्ने सम्भावना र सम्बन्धित पोजिटिभ भएका व्यक्तिहरू स्वास्थ्य कर्मीहरूको सम्पर्कमा नआइदिने जस्ता समस्याहरू भएकाले कुनै पनि प्रयोगशालाले यस किसिमका विवरणहरू सार्वजनिक नगराउने। यस विपरीत पाइएमा कोभिड-19 परीक्षण स्वीकृति खारेज गर्न सकिनेछ। सीमा नाकाबाट नेपाल भित्रिनेहरूका सम्बन्धमा सीमा नाकाबाट नेपाल आउने व्यक्तिहरूको सङ्ख्या हाल घट्दै गएको सन्दर्भमा ती व्यक्तिहरूलाई नाकामै रहेको स्थानीय तहकै क्वारेन्टिनमा राखेर वा कुनै स्थानीय तहका धेरै व्यक्तिहरू भएमा होल्डिङ सेन्टरमा राखेर सम्बन्धित स्थानीय तहका पदाधिकारीहरूको समन्वयमा आफ्नै स्थानीय तहमा क्वारेन्टिनमा राख्न पठाउने व्यवस्था मिलाउन अनुरोध छ। नम्बर 6. काठमाडौँ उपत्यका छिर्ने विभिन्न नाकाहरूबाट छिर्ने व्यक्तिहरूको 10,000 नमुना सङ्कलन गर्ने लक्ष्य अनुसार साँगाबाट 2,409, फर्पिङबाट 1,282, थानकोटबाट 4,710 गरी जम्मा 8,401 जनाको नमुना परीक्षण पठाइएको छ। त्यसमध्ये 24 जनाको नमुना परीक्षण नतिजा आइसकेको छ। अब हाम्रो अर्को अनुरोध छ, साउन 15, 2020 साउन र भदौ महिना धेरै चाडपर्वहरू पर्दछन्। शनिबार इस्लाम धर्मावलम्बीहरूको बकरिद मनाउँदै हुनुहुन्छ। सोमबार रक्षाबन्धन जनै पूर्णिमा मनाउँदै हुनुहुन्छ। त्यस पश्चात कृष्ण जन्माष्टमी र तीज पनि आउँदैछ। विगतमा हामी आफन्तजनसँग जमघट भई पूजा प्रार्थना गर्ने, मिठा परिकारहरू बनाउने र रमाइलोसँग सबै सँगै बसी खाने गरेको थियौँ। यो वर्ष कोरोना भाइरसको कारणले
चाडपर्व विगतमा झैँ मनाउनु हुँदैन। कोरोना भाइरस खोक्दा, हाच्छिउँ गर्दा, बोल्दा वा गीत गाउँदा निस्कने थुक वा सास फेर्दा निस्कने छिट्टाबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्दछ। संक्रमित सतह वा भुइँ हातले छोएर सो हात नधोई आँखा, नाक, मुख छोएमा पनि एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दछ। कतिपय मुलुकले कोरोना संक्रमणलाई फैलिन नदिन व्यक्ति बीच दूरी कायम गर्नका लागि धार्मिक स्थानहरू बन्द गर्ने, आम भेला जमघट निषेध गर्ने, आवत जावतमा बन्देज लगाउने जस्ता उपायहरू कार्यान्वयन गरेको हो। कोरोना संक्रमणलाई रोकथाम गर्ने प्रभावकारी जनस्वास्थ्यको औषधि भनेको नै व्यक्ति बीच कम्तीमा 2 मिटर दूरी कायम गर्ने हो। यसलाई प्रभावकारी बनाउन हामीले घरमा, कार्यालय वा सार्वजनिक स्थानमा भेटभाड नगरौँ। संक्रमित धेरैजसोमा कोरोना संक्रमणको लक्षण नदेखिने हुनाले पनि व्यक्ति बीच सबै स्थानमा दूरी कायम गर्न आवश्यक छ। चाडपर्व मनाउने खुसियालीको यो क्षणमा हामी सतर्क र सजग हुन जरुरी हुन्छ। चाडपर्वका लागि सामान किन्न जानै परेमा सावधानी अपनाऊ। बाहिर जाँदा नाक, मुख राम्ररी छोपिने गरी मास्क लगाऊ। सकभर पसलहरूमा भेटभाड नगरौँ। याद राखौँ, नातेदार वा घरका गण्यमान्य परिवारका सदस्यलाई भेट्न जाँदा वा समूहमा बसेर प्रार्थना गर्दा हामीले आफूसँगै अरूलाई पनि जोखिममा पारिरहेका हुन्छौँ। वृद्ध, सुगर, ब्लड प्रेसर, मोटोपन, क्यान्सर, मृगौलाको समस्या र अन्य स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई संक्रमणको जोखिम हुने भएकोले विशेष ध्यान दिउँ। आफन्त वा आफूले माया गर्ने व्यक्ति बिरामी भएको हामी कसैले पनि हेर्न चाहन्नौँ। शुभकामना आदान प्रदान गर्दा अङ्कमाल नगरौँ, हात नमिलाऊँ, 2 मिटर टाढा बसेर नमस्कार गरौँ। त्यसैले कुनै पनि धार्मिक कार्यहरू गर्दा घरमै सानो समूहमा परिवारका साथ पूजा प्रार्थना गरौँ। टेलिफोन वा अनलाइनको माध्यमबाट शुभकामना आदान प्रदान गरौँ। र अब दुःखद खबर छ। मोरङ जिल्ला सुनवर्सी नगरपालिका वार्ड नम्बर 8 निवासी 45 वर्षीय पुरुषको हिजो मिति 2077 साउन 14 गते निधन भएको छ। निजलाई ज्वरो र श्वास प्रश्वासमा कठिनाई भएको, निज निरन्तर भारत आवत जावत गरिरहने, निजलाई कोभिड अस्पताल विराटनगरबाट बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान साउन 14 रेफर गरेको र निजको स्वाब नमुना सङ्कलन गरी प्रादेशिक प्रयोगशाला प्रदेश नम्बर 1 मा परीक्षण गर्दा हिजो साउन 14 गते कोभिड-19 पुष्टि भएको। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको आइसियुमा भेन्टिलेटरमा उपचार गर्दै हिजै 4:45 बजे निधन भएको। अर्को पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 7 निवासी 70 वर्षीय एक पुरुषको मिति 2077 साउन 14 गते दुःखद निधन भएको छ। मुटु तथा मधुमेह रोगका बिरामी रहेका निजको वीरगञ्जको निजी अस्पतालमा निमोनियाको उपचार गराइरहेकोमा कोभिड-19 पुष्टि भएपछि साउन 8 गते नारायणी अस्पतालमा भर्ना भई उपचार गराइरहेकोमा उपचारकै क्रममा मिति 2077 साउन 14 गते बिहान 11 बजे निधन भएको। निजको साउन 14 गते कोभिड पुष्टि भएको। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 5 निवासी 68 वर्षीय पुरुषको मिति 2077 साउन 14 गते दुःखद निधन भएको छ। निजको साउन 7 गते कोभिड पुष्टि भएको
मृगौलाको समस्या भएका निज बिरामी झाडा पखालाको उपचारका लागि वीरगञ्जका विभिन्न निजी अस्पतालहरूमा जाँच गराई उपचारका लागि साउन 13 गते नारायणी अस्पताल आएको, आइसियुमा भर्ना गरी उपचार गर्नुपर्ने र नारायणी अस्पतालमा आइसियुमा राख्न नसकिएकोले नेसनल मेडिकल कलेजमा भर्ना भएको। उपचारका क्रममा मिति 2077 साउन 14 गते बिहान 3 बजे निधन भएको। यसैगरी मृत्यु हुनेको सङ्ख्या जम्मा 52 पुगेको छ र उहाँहरूको निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। र यति भन्दै आजको यो कोभिड-19 को अद्यावधिक विवरण नेसनल अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।